केपी ओलीजी प्रधानमन्त्री जी, तर प्रधानमन्त्री नै यो प्रकरणको सबैभन्दा ठुलो दोषी मैले ठहराएको छु। शेरबहादुर देउवाको श्रीमतीको भाइ पनि यो केसमा संलग्न हुनुहुन्छ भनेको शेरबहादुर देउवाका मन्त्री प्रधानमन्त्री हुँदाखेरि जितेन्द्र नारायण देवै यसमा सुरुवात रहेछन्, उनले गरेका रहेछन्। यो काण्डमा सत्ता पक्ष र प्रतिपक्ष दुवै के भन्दाखेरि यसमा के अरे दोषी देखिएको हुनाले अब नागरिकै नउठे को उठे त? हामीले यसको लागि जे पनि मूल्य चुकाउन तयार छौँ। त्यसको लागि तपाईँहरूले साथ दिनुहोस्। म मेरो बलिदान गरेर म तयार छु बलिदान दिनको लागि, यो देशको लागि। अब व्हाइट बडी प्लेन चाहिँ पुरानो प्लेन ल्याएको रहेछ दादा, त्यो 4 अरब 35 करोड मात्रै होइन, यहाँ 15 अरबभन्दा पनि बढी घोटाला भएको छ। यसको गहिरो छानबिन यो आयोगले गरोस्। जातवादीहरूले यही आरएनएसीलाई आँखा बनाएर खान्थे, अहिले बहुदलवादीहरूले पनि केही गरे 46 सालपछि, अहिले गणतन्त्रवादीहरूले पनि केही गरेका छन्। त्यस कारणले यी सबै भ्रष्टाचारी हुन् र यी भ्रष्टाचारीलाई कारवाही गर्नै पर्छ। क्रिस्चियनिटी बनाएर हिँडाउनेमा यिनीहरू नै हो कि हामी सबै क्रिस्चियन हुने ल हुने भेटौँ सबैजना। मेरो टोलमा एकजना पनि आउन सक्दैन, मैले बाँसको घारो लिएर लखिदिएछु। जनतासँग भोट मागेर बहुमतको सरकार बनाउने यस्तो सरकारले यसरी के भन्छ भने यत्रो ठुलो भ्रष्टाचार गर्छ भने म यस्तो यो सरकारको भ्रष्टाचारीले नै अब यो भ्रष्टाचारको चाहिँ कारवाही गर्छ भन्ने कुनै पनि हालतमा कल्पनै गर्न सकिँदैन। अब नागरिकहरू नै जुरमुराएर नागरिक आयोगले नै गर्नुपर्छ भनेर मैले पनि सोचिरहेको अवस्थामा यो आयोजना भएको देख्दा पाउँदा मलाई ज्यादै खुसी लागेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो सरकारभन्दा ठुलो नागरिकै हो यो सरकार। हामी नागरिकहरूले सचेत नागरिकहरूले प्रचार गरेर यो देशमा सुशासन कायम गर्नको लागि बहुमतकै सरकार चाहिन्छ भनेर हामीले नेकपालाई बहुमत दिएका हौँ। तर दुर्भाग्य सरकार जहिले पनि भ्रष्टाचारमा हामी के भन्दाखेरि शून्य सहनशीलता राख्छौँ, कारवाही गर्छौँ भन्दै भाषण गर्छन् केपी ओलीजी प्रधानमन्त्रीजी, तर प्रधानमन्त्री नै यो प्रकरणको सबैभन्दा ठुलो दोषी मैले ठहराएको छु। किन भने संसदीय समितिले त्यो लेखा समितिको एउटा उपसमिति गठन भएको थियो माननीय राजन केसीको संयोजकत्वमा, त्यसले रिपोर्ट दियो 435 करोड चाहिँ यसमा घोटाला भयो भनेर। हतार हतार त्यो रिपोर्टलाई नमान्ने, म आफै गठन गर्छु भनेर गोविन्द प्रसाद पराजुली एउटा के अरे न्यायाधीशको अध्यक्षतामा अर्कै समिति गठन गरे। यहाँ उनलाई आफ्नो सर पर भने संसदीय सर्वतत्वताको कुरा गर्छन्, तर आफू पर्ने भएपछि यिनले आफैले फेरि आयोग बनाउँछन्, संसदको के भन्दाखेरि अब मूल्यन गर्छन्। त्यस कारणले गर्दाखेरि यो भाला एकदम गल्ती कुरा छ। र यसरी नै यो काण्डमा सत्ता पक्ष र प्रतिपक्ष दुवै के भन्दाखेरि यसमा के अरे दोषी देखिएको हुनाले अब नागरिकै नउठे को उठे त? तपाईँको शेरबहादुर देउवाका मन्त्री प्रधानमन्त्री हुँदाखेरि जितेन्द्र नारायण देवै यसमा सुरुवात रहेछन्, उनले गरेका रहेछन्। अब प्रधानमन्त्रीको निर्देशन बिना सहभागिता बिना यत्रो ठुलो काण्ड हुँदै हुँदैन। यो तपाईँको पञ्चायतकालमा पनि पञ्चायतवादीहरूले यही आरएनएसीलाई आँखा बनाएर खान्थे, अहिले बहुदलवादीहरूले पनि केही गरे 46 सालपछि, अहिले गणतन्त्रवादीहरूले पनि केही गरेका छन्। त्यस कारणले यी सबै भ्रष्टाचारी हुन् र यी भ्रष्टाचारीलाई कारवाही गर्नै पर्छ। र यो कारवाही हेर्नुहोस्, यहाँ म यो नागरिक आयोगलाई म के भन्छु भने एउटा पुरानो मोटरसाइकल 3 लाख पर्ने नयाँ मोटरसाइकललाई पुरानोलाई हामी 1 लाखमै पाउँछौँ बजारमा, 1 लाखमै त्यो मोटरसाइकल किन्न पाउँछौँ? आज त व्हाइट बडी प्लेन चाहिँ पुरानो प्लेन ल्याएको रहेछ दादा, त्यो 4 अरब 35 करोड मात्रै होइन, यहाँ 15 अरबभन्दा पनि बढी घोटाला भएको छ। यसको गहिरो छानबिन यो आयोगले गरोस्। र
यो छानबिन गरेर मात्रै पुग्दैन, जनता घर घरबाट उठेर यी भ्रष्टहरूलाई नफालुन्जेलसम्म हाम्रो यो भ्रष्टाचारबाट मुक्त हामी हुन सक्दैनौँ भन्दै हामी सबै जनताहरू सचेत नागरिकहरू घर घर टोल टोलबाट सचेत हौँ र सडकमा आउनै पर्छ, सडकमा आएर यिनीहरूलाई घोकार्नै पर्छ र नागरिकको सरकार गठन गर्नुपर्छ। अब इलेक्सन होइन, सेलेक्सनबाट चार वर्ष देश चल्नुपर्छ। यो देशमा को को राम्रा को को फटा भन्ने चिनिसकेको छ, ती राम्रा मान्छेलाई छानेर एउटा क्लिन एउटा मन्त्रीमण्डल गठन गर्नुपर्छ र सबैको जाँच गरेर यिनीहरू नाङ्गे जार पारेर मात्रै अब निर्वाचन हुनुपर्छ भन्ने मेरो धारणा छ। यो मेसेज चाहिँ के अरे नमन गर्नु, म पनि तपाईँहरू जस्तै भने मतलब 3 करोड नेपाली कर तिर्ने, राज्यबाट कर तिरे बापत सुविधा नलिने नपाउने त्यही पीडित नेपाली नागरिक हुँ म। आफैले आफूलाई नागरिक भने राज्यले भने होइन, अहिलेसम्म उनीहरू जहिले जनता मात्रै भन्छन् तिमी उनीहरूको कार्यकर्तालाई, हामीलाई होइन। म पनि त्यही नै पीडित, तपाईँहरू जस्तै पीडित नागरिक हुँ। आज उहाँहरूले फ्लोर दिनुभयो, हामीले यति भए पनि बोल्न पायौँ। राज्यले दिँदैन, पार्टीले दिँदैन, सरकारले दिँदैन। अब रह्यो कुरो व्हाइट बडी, व्हाइट बडीको विषयमा वास्तवमा मलाई चाहिँ केही पनि थाहा छैन। जे जति थाहा छ मैले बुझेसम्म कडेजीलाई थाहा छ। मलाई एउटै कुरो थाहा छ, उहाँलाई सहयोग गर्ने कुरो मलाई थाहा छ। अर्को एउटा कुरो मलाई थाहा छ, यिनीहरू भ्रष्टाचारी हुन् भनेर भनिरहनै पर्दैन। पञ्चायती व्यवस्थाले 46 सालमा कतिवटा प्लेन कुन अवस्थामा यिनीहरूलाई जिम्मेवारी जिम्मा दिएको थियो? आज 29 वर्षपछि आरएनएसीको हालत के छ यहीँबाट थाहा हुन्छ। अब फेरि टु दि पोइन्ट व्हाइट बडीमै जाउँ, मैले पनि सुनेको र पढेको कुरा हो है, यो अहिलेको एक्जिस्टिङ प्लेन 24 अरबमा आउँदैन। मैले 48 अरब सुनेको छु, यदि 48 अरब यसको मूल्य हो भने यो भाडामा ल्याएकै हो, यो भाडामा ल्याएर पनि चलेको छैन। एकातिर 24 अरब जाने, अर्कोतिर फेरि यो फिर्ता गयो भने यसको सम्पूर्ण हिसाब कसले बुझाउने? यो आयोगले चाहिँ यसको हिसाब पनि राख्नुपर्छ, छोड्न त हुँदैन। अर्को एउटा कुरो, व्हाइट बडी जस्तै धेरै कुरामा भ्रष्टाचार भएको छ, हामी सीमित रह्यौँ व्हाइट बडी। भ्रष्टाचार यदि निवारण गर्ने हो भने भ्रष्टाचारबाट यिनीहरूलाई चाहिँ नि मुक्त, यिनीहरूलाई हामीले मुक्त गराउने, अब यिनीहरू मुक्त हुँदैनन्, मुक्त गराउने हो भने यिनीहरूको आय स्रोत बन्द गरिदियो, भ्रष्टाचारबाट हुने आय स्रोत बन्द गर्नतिर लाग्नु पर्यो। जस्तो यिनीहरूले पार्टीको अडिटै गराउँदैन, महालेखाले किन चिठी नलेख्ने निर्वाचन आयोगलाई यिनीहरू पार्टी खारेज गर भनेर अडिट नगराउनेलाई? यिनीहरूले बत्ती बिजुली पानीको पैसा तिर्दै तिर्दैनन्। एउटा जनताले एउटा कुटीर उद्योग गर्दाखेरि चाहिँ तिर्नुपर्ने, अडिट गराउनु पर्ने, यिनीहरूले गराउनु नपर्ने यस्तो भनिदिने हुन्छ कि? उहाँ भने न्यायिक राज्य बनाउने, यो हुँदैन। त्यसपछि एनजिओ आइएनजिओ खारेज गर्नै पर्छ, यिनीहरूको आय स्रोत त्यहाँ पनि छ। क्रिस्चियनिटी बनाएर हिँडाउनेमा यिनीहरू नै हो कि? हामी सबै क्रिस्चियन हुने ल हुने भेट्छौँ सबैजना जाउँ। मेरो टोलमा एकजना पनि आउनु सक्दैन, मैले बाँसको घारो लिएर लखेदेछु ल आउँ त हेरौँ त को आउँदो रहेछ, तर म एउटाले के गर्नु सक्छु त्यही फेरि मात्रै रोकेको छु। अरूतिर हजुर सबै लाग्नु पऱ्यो, यिनीहरू त हटाउनै पऱ्यो। पृथ्वीनारायण शाहले त्यति गरे रहेछ त, गरेर रहन्छ नि त, त्यही भएर 17 धारणी कुकुर आइरहेछ अहिले नाक काटेको भन्ने। 17 धारणी नाक काट्नलाई कति जनता चाहिन्छ? किर्तिपुरमा त्यति बेला कति जनता थिए? त्यति पनि हामी बुझ्न सक्दैनौँ त्यसको पछाडि लाग्ने। त्यसैले यो व्हाइट बडी जुन छ त्यो मात्रै होइन, व्हाइट बडीले अरू पनि तान्नुपर्छ। व्हाइट बडी त गर्ने त्यसको त्योभन्दा अगाडिका तान्नुपर्छ। यसमा कति जानुपर्छ? कडेजीको सहयोग लिने, ककसको सहयोग लिएर यो नागरिक आयोगले यसमा गरोस्, सहयोग गर्न म पनि तयार छु। म अरू नागरिक युवाहरूलाई पनि म आह्वान गर्छु, बाँकी कुरो पछि कुनै विषय आएछ भने बोलौँला। अहिले मलाई लाग्यो आज हामी सोधा सिधा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यी लट्ठेदारले विभिन्न नारा
र तपाईको आश्वासनको भरमा हामीले आज प्रयोग गरेको तपाईहरु र मलाई यहाँहरु सबैलाई राम्रैसँग जानकारी छ नि तर म यहाँहरु समक्ष म के निवेदन गर्न चाहन्छु भने भ्रष्टाचारको मूल मन्त्र हो नेपाल सरकारले गरेको पद्धतिको हामीले भण्डाफोर गर्न सकेनौ भने नेपालमा भ्रष्टाचार नियन्त्रण हुन सक्दैन साथी हो त्यसको कारण हो एउटै छ निर्वाचन आयोग जन निर्वाचन आयोग भ्रष्टाचारमा डुब्नु चुरलमा डुबेको छ कार्यतत्व निर्वाचन आयोग हो ताकि म यहाँलाई म प्रश्न पार्न चाहन्छु विगतको स्थानीय निर्वाचनमा एउटा तपाईँको नशा र अध्यक्षले निर्वाचनको खर्च आज 30 लाखदेखि 50 लाखसम्म खर्च गरेको तपाईँको हिजोको इतिहास छ त्यहाँपछि तपाईँको प्रतिनिधि सभा र प्रदेश सभाका सभासदहरूले 5 करोडदेखि 15 करोडसम्मको खर्च उहाँहरूले गर्नुभएको छ त्यो पैसा कहाँबाट आउँछ त्यो पैसा किन खर्च गराउने मद्दत मिल्यो भन्दाखेरि निर्वाचन आयोगले कुनै पनि आचार संहिता उसले लागू गरेको छैन स्वतन्त्र रूपले तपाईँको भ्रष्टाचारलाई प्रोत्साहन गरेको मैले यहाँ बुझेको छु साथी हो म नागरिक भाइ दाजुहरूलाई के निवेदन गर्न चाहन्छु भने हामीले निर्वाचन आयोगलाई पनि हामीले प्रश्न गर्नुपर्ने हामीले सामर्थ्य राख्नुपर्छ साथी हो र मैले यति भनिरहँदाखेरि 2000 नेपालमा वर्तमान अवस्थामा 2047 सालदेखि यता सबभन्दा बलियो सरकार गठन भएको यहाँहरू हामी सबैलाई थाहा भएको कुरा हो तर यही सरकारको पालामा भ्रष्टाचारको बिगबिगी किन भयो यो सरकारले के भ्रष्टाचार नियन्त्रण गर्ने सामर्थ्य राख्दैन सामर्थ्य किन राख्दैन भन्दाखेरि यो विदेशीबाट सञ्चालित कठपुतली सरकार हो यसले कुनै पनि काम गर्न सक्दैन यसले खालि नारा र आश्वासन दिने बाहेक यसले कुनै पनि काम गर्दैन भन्ने कुरा स्पष्ट कुराहरू बजारमा आइसकेको अवस्था फेरि भ्रष्टाचार हुने हो कि आदरणीय उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट जय शम्भु भन्दै नमस्कार गर्न चाहन्छु मैले धेरै कुरा गर्दिनँ छोटो कुरो गर्न चाहन्छु देशमा अन्य अत्याचार शोषण र दमन दिन प्रतिदिन पाइलामा अगाडि बढिरहेको छ त्यसको लागि तपाईँले मलाई साथ दिनुहोस् म पनि तपाईँलाई साथ दिन अगाडि आइराखेको छु तयार छु म तयार छु यो नागरिक मञ्च भनेको यस्तो सशक्त हो कि जहाँ हामी जति बेर पनि हामी एउटा टिमवर्कमा काम गर्न सक्ने मान्छे हामी हो कि जस्तो सेनामा विभिन्न चाहिँ बटालियनमा आर्च नोकरीमा चाहिँ एकरूपता भएर काम गर्दै त्यस्तै हाम्रो नागरिक समाज हो यो हामीले यसको लागि जे पनि मूल्य चुकाउन तयार छौँ त्यसको लागि तपाईँहरूले साथ दिनुहोस् म मेरो बलिदान गर्नलाई म तयार छु बलिदान दिनको लागि यो देशको लागि अब मैले के अरू कुरा म धेरै कुरा भन्न चाहदिनँ विभिन्न पार्टीमा रहेका साथीभाइहरूलाई पनि म मार्क्सवाद लेनिनवाद अगालेको मान्छे आज राष्ट्र जगाउनको लागि म अगाडि खडा भएको छु सबै पार्टीलाई आह्वान गर्दैछु सबै पार्टी काङ्ग्रेस एमाले चाहे जोसुकै पार्टीका मान्छे हुन् तपाईँ सही सत्य सलामत हुनुहुन्छ भने आउनुहोस् यसमा यात्रा गरेर अगाडि बढौँ यसमा चाहिँ सोमालियालाई बनाउन नदिउँ भन्ने आह्वान गर्न चाहन्छु मैले भन्न कहाँ विमति कहाँ रह्यो भने यो देश त भड्खालाई पो भइसक्यो कस्तो भड्खाला भएको देश भयो यति रमाइलो देश यति सुन्दर देश मैले देश विदेश धेरै ठाउँमा अनुभव गरेर आएँ म शान्ति सुरक्षा कायम गरेर आएको मान्छे पनि हुँ तर नेपालमा शान्ति होइन क्रान्ति हुँदैछ अब तपाईँ हाम्रो धर्मको विचार लिएर आज पश्चिमी मुलुकहरूले चाहिँ 200 अरब डलर नेपालमा भित्रेछ यसको चलखेलले गर्दा तपाईँ हाम्रो धर्ममा विभिन्न किसिमको विकृति विसङ्गतिहरू फैलाउँदै गइरहेछ तपाईँ हामी सजग भएन भने हामी सोमल्य हुने तयार भइसकेका छौँ त्यसो भएर मैले के भन्न चाहेँ भने हामीले देशको लागि एक थोपा रगत थोपा थोपा गरेर हामी समुद्र बनाउन सक्छौँ भने हामी तपाईँ हामी मिल्यौँ भने यो देशको लागि आमूल परिवर्तन गर्न तयारी छौँ भनेर चाहिँ अगाडि बढ्नुहोस् मैले पनि मेरो लागि चाहिँ मैले आफ्नो ज्यान बलिदान दिन तयार छु र मैले भन्न खोजेको के भने व्हाइट बडीमा विभिन्न थोत्रो जहाज नेपाललाई ल्याउने अनि त्यहाँबाट पुरानो जहाज के अरे थोत्रो जहाज ल्याउने नयाँ जहाजको पैसा तिर्ने यस्तो अनि कहिले घोप्पे घिर्को भिरमा धर्ने
कहिले कहाँको बिर्ब झरे सधैँ झरेको छ झरेको छ नेपाली कति मरे कस्तो विडम्बना भएको देख सत् नेता भनेको त एकदम राम्रो हुनु पर्थ्यो मैले त कस्तो नायक सरकार दुवै प्रतिवेदनहरूले मूलत यसमा ठुलो भ्रष्टाचार भएको छ भनेर इङ्कित गरे र त्यस पछाडि त्यो विषयवस्तु अख्तियारको दायरामा पुग्यो र अख्तियारले जे जसरी कारवाही अगाडि बढाइराखेको छ त्यो अहिलेसम्म सन्तोषजनक देखिएको छैन र यी समग्र परिस्थितिलाई हेर्दाखेरि वाइट बडीको बारेमा नागरिक स्तरबाटै आवाज उठाउनुपर्ने र वाइट बडीमा भ्रष्टाचार भएको छ कि छैन भन्ने बारेमा नागरिकहरूले बोल्नुपर्ने र त्यसको यकिन गर्नुपर्ने दायित्व हामी नागरिकहरूले महसुस गरेर यो समाजका विशिष्ट र निष्कलङ्कित व्यक्तिहरू उदाहरणका लागि नागरिक आयोगका संयोजक पूर्व महालेखा परीक्षक कार्यवाह महालेखा परीक्षक सुब्रत भट्टराई पूर्व सशस्त्रका एआइजी ठाकुर मोहन श्रेष्ठ डाक्टर नारायण घिमिरे वरिष्ठ अधिवक्ता हुनुहुन्छ र रोजा श्रेष्ठ जो यो नागरिक आयोगको सदस्य सचिव हुनुहुन्छ वा सामाजिक अभियन्ता हुनुहुन्छ उहाँहरूको एउटा हामीले नागरिक आयोग गठन गऱ्यौँ र त्यो नागरिक आयोगले विभिन्न दस्तावेजहरू सङ्कलन गरेर अध्ययन गरिराखेको छ अनुसन्धान गरिराखेको छ र यो अध्ययन र अनुसन्धान गर्ने क्रममा विभिन्न विशेषज्ञहरूसँग परामर्श गरेको छ उहाँहरूको अन्तर्वार्ता लिएको छ विभिन्न सञ्चार माध्यममा आएका अन्तर्वार्ताहरू लेखहरूको सङ्कलन गरेको छ अध्ययन गरेको छ विभिन्न नागरिकहरूसँग पनि सम्पर्क गरेको छ उहाँहरूको अवधारणा बुझेको छ तर अहिले हामीले केही क्रममा नागरिकहरूको प्रत्यक्ष अभिमत सुनौँ उहाँहरूको विचार के छ विशेषज्ञहरूको विचार के छ पत्रकारहरूको विचार के छ अर्थात् यो विषयमा विभिन्न पत्र पत्रिका मिडियामा के कुराहरू अगाडि आएका छन् त्यसको सत्य तथ्य के हो यस विषयमा विशेषज्ञहरूले के भन्न चाहनुहुन्छ नागरिक समक्ष आएर के बोल्नुहुन्छ र स्वयं नागरिकहरूको धारणा के छ वाइट बडीका बारेमा सरकारको जुन भ्रष्टाचारप्रतिको जुन शून्य सहनशीलता छ भनेर प्रधानमन्त्री पटक पटक बोल्नुहुन्छ तर वाइट बडी जस्तो ठुलो एउटा स्क्यान्डलमा पनि कसैमाथि कारवाही हुँदैन भने यस्तो अवस्थामा नागरिकहरू के भन्छन् नागरिकहरू यो भ्रष्टाचारको कुरालाई सहन्छन् कि उनीहरूको फरक मत छ यदि फरक मत छ भने सरकारले के गर्नुपर्छ भने नागरिकको भविष्य त्यो कुरालाई पनि बुझेर यो नागरिक आयोगले आफ्नो प्रतिवेदनमा सम्पूर्ण कुराहरूलाई विश्लेषण गरेर प्रतिवेदन सार्वजनिक गर्नेछ यो प्रतिवेदन सार्वजनिक गर्ने क्रममा हामी आजको एक महिनाभित्र यसको प्रिलिमिनरी रिपोर्ट प्रारम्भिक प्रतिवेदन सार्वजनिक गर्नेछौँ र त्यो प्रारम्भिक प्रतिवेदन आइसके पछाडि फेरि हामी सार्वजनिक सुनवाई गरेर त्यसलाई फाइनल रिपोर्टको रूपमा हामी छिटोभन्दा छिटो ल्याउनेछौँ म आज यस कार्यक्रममा यो नागरिक आयोगका संयोजक सुखदेव भट्टराई सर उपस्थित हुनुहुन्छ म उहाँलाई ताली बजाएर स्वागत गरिदिने यहाँहरू हार्दिक अनुरोध गर्दछु साथै यस नागरिक आयोगका सदस्य डाक्टर ठाकुर मोहन श्रेष्ठ हुनुहुन्छ उहाँलाई पनि ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र साथै यो नागरिक आयोगका सदस्य सचिव रोजा श्रेष्ठजी हुनुहुन्छ उहाँलाई पनि ताली बजाएर स्वागत गरिदिन अनुरोध गर्दछु डाक्टर नारायण घिमिरे आज उपस्थित हुनुहुन्न उहाँ आफ्नो पारिवारिक कामले गर्दाखेरि क्यानाडा जानुभएको छ उहाँ क्यानाडाबाट आइसके पछाडि अर्को प्रारम्भिक प्रतिवेदन आइन्जेलसम्ममा उहाँ यो कार्यक्रममा उपस्थित हुनुहुनेछ र आजको यो कार्यक्रम मूलत हामीले आयोजकहरूले बोल्ने भन्दा पनि तपाईँहरू उपस्थित व्यक्तित्वहरू नागरिकहरू मिडिया विशेषज्ञहरूको नै हामीले धारणा सुन्ने कार्यक्रम भएकाले म यहाँहरूलाई के हार्दिक आह्वान गर्दछु अनुरोध गर्दछु भने हाम्रा साथीहरूले एउटा सानो पेपर यहाँहरूलाई दिनुहुनेछ त्यसमा आफ्नो नाम लेखेर सजनजीलाई यहाँहरूले दिनुभयो भने सजनजीले त्यो नामका आधारमा यहाँहरूले बोलाउनु हुनेछ हामी हाम्रो यहाँहरूको धारणा सुन्नेछौँ सुखदेव भट्टराई डाक्टर ठाकुरमन श्रेष्ठ रोजा श्रेष्ठले यहाँहरूले बोलेका प्रत्येक धारणालाई उहाँहरूले रिपोर्ट गर्नुहुनेछ हामी यसको रेकर्ड पनि गर्नेछौँ त्यसको पुनः हामी विश्लेषण पनि गर्नेछौँ र प्रारम्भिक प्रतिवेदन आउँदाखेरि तपाईँहरूको धारणाको पनि विश्लेषणसहित हामी हाम्रो प्रारम्भिक प्रतिवेदन प्रिलिमिनरी रिपोर्ट सार्वजनिक गर्नेछौँ म यति भन्दै यहाँहरूलाई पुनः आह्वान गर्न चाहन्छु जो जो इच्छुक हुनुहुन्छ सम्पूर्ण नागरिकहरू जसले बोल्न चाहनुहुन्छ यो विषयमा आज हामी वाइट बडीभन्दा अरू कुनै पनि विषयमा चर्चा गर्नेछौँ केवल वाइट बडीमा मात्रै सीमित भएर वाइट बडीको बारेमा तपाईँको धारणा राखिदिनुहोस् यसमा सरकार किन मौन्छ यसका सत्य तथ्य तपाईँसँग के छन् यसका प्रमाण के छन् यसमा तपाईँको विश्लेषण के छ यी सम्पूर्ण कुरा हामीलाई राखिदिनु भयो हामीलाई तपाईँसँग भएको दस्तावेजहरू दिइदिनु भयो भने यो नागरिक आयोगले काम गर्न सजिलो हुनेछ भन्दै तपाईँहरूलाई म अनुरोध गर्दछु र कार्यक्रममा उपस्थितिको लागि र तपाईँहरूको सक्रिय सहभागिताको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद चाहन्छु नमस्कार
आज संवेदनशील विषय में यह नागरिक सुनवाई भैर वास्तव में भ्रष्टाचार का अनियमितता का अराजकता का दंडहीनता का कुरा करने यो राज्यले आँखामा खोर्सानी देख्छ यो हामीलाई राम्रोसँग थाहा छ। एनसीएल काण्डको भ्रष्टाचार छानबिन हुनुपर्छ, एनसीएलका बदमासहरूलाई यो राष्ट्र ठग्नेहरूलाई कारबाही हुनुपर्छ भनेर विप्लवहरूले आन्दोलन गर्दा उनीहरूमाथि प्रतिबन्ध लगाइयो र हिजो मात्रै गोली हालेर मान्छे मारियो। मलाई यो कुरा राम्रो याद छ कि नेपालका लागि नेपाली अभियानमाथि पनि यिनीहरूले प्रतिबन्ध लगाउन सक्छन्, किनभने नैतिकता गुमेका शासकहरू हामीले शासक बनाएका छौँ। त्यसो भएको हुनाले हामीले के तयार हुनुपर्छ नागरिकहरूका बिचमा भने, यो कुनै पनि किसिमका निषेध र प्रतिबन्धहरू लागे भने पनि यी अत्याचारी भ्रष्टाचारीहरूको नाङ्गेझार बनाउनका निम्ति नागरिक तागत बलियो भएर उभिएको छ, त्यसको प्रमाण आजको यो सुनवाई हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र मैले दिपेन्द्र कैलजीले अघि पनि भन्नुभयो, यो देशमा भ्रष्टाचारका ठुल्ठुला काण्डहरू छन्, त्यसमा व्हाइट बडी एउटा सानो काण्ड हो। यहाँ बालुवाटार बेचेर खानेहरू दिउँसै कार चढेर हामीलाई जाममा पारेर हिँडिरहेका छन्, जो यो देशमा सरकारी निकायहरू बेचेर खानेहरूले सामान खरिद गर्दा कति खान्छन् होला, त्यो सामान खरिद गर्नु सामान्य कुरा भइसकेको छ। यसको अर्थ के हो भने यिनीहरू असफल भइसकेका छन् र हामी नेपाली जनतामाथि ठुल्ठुला कुठाराघातहरू अब अरू हुनहरू बाँकी छ र समय छँदै हामीले यसको प्रतिवाद गर्नुपर्छ भनेर नेपालका लागि नेपाली अभियानले यो जुन कार्यक्रम आयोजना गरेको छ यसका लागि एउटा नागरिक अभियान त हुनुको नाताले एउटा सचेत नागरिक हुनुको नाताले म यो अवसरमा यहाँ उभिएर बोल्न पाएँ, यो आयोजना भयो यसका लागि धन्यवाद दिन चाहन्छु। र म व्हाइट बडीको कुरा गर्न चाहन्छु। व्हाइट बडीमा धेरैवटा अन्यलताहरू छन्, नागरिकमा ठुल्ठुला भ्रमहरू सिर्जना भएका छन्। यस बिचमा एउटा यस्तो साहस भएको मानिस हामीले भेट्यौँ कि यो व्हाइट बडीमा 6.5 अर्बभन्दा माथिको भ्रष्टाचार भएको छ। 4 अर्ब होइन, यहाँ अघि को साथीहरूले भन्दै हुन्थ्यो 4 अर्ब भनेर, त्यो होइन, 6.5 अर्बभन्दा माथिको बजेट भ्रष्टाचार भएको छ। यो 6.5 अर्ब भनेको आधाभन्दा 10-20 वर्ष अगाडिको नेपालको सिङ्गो बजेट हो। यस्तो भ्रष्टाचार गर्ने अत्याचारीहरूलाई हामी सिधै हिँड्न दिने कि नदिने, कारवाही गर्ने कि नगर्ने, तपाईँ के भन्नुहुन्छ? यदि गर्ने हो भने यसको अभियानमा यो छानबिनको कुरामा म साहस गर्न सक्छु भनेर दिपेन्द्र कणेलजीले भनेपछि मैले के भने, म लगायतका साथीहरूले भने तपाईँ अगाडि बढ्नुहोस्, जुनसुकै अवस्थामा यी भ्रष्टाचारीहरूलाई नाङ्गेजार पारेर तपाईँ अगाडि बढ्नुहोस्, त्यो अभियानमा मेरो साथ हुनेछ, तपाईँसँग म साथी, सँगै जहाँ जानुपर्छ म त्यहाँ जान तयार छु भनेर मैले दिपेन्द्र कणेललाई भनेको थिएँ। तर मलाई आज एउटा कुरा खुसी लाग्यो कि उहाँ फाइलसहित नागरिक यो छानबिन अभियानमा सघाउनका निम्ति उहाँ यो कार्यक्रममा आइपुग्नु भएको छ। व्यस्तताका बावजुद पनि त्यो कर्तव्य निर्वाह गर्दै दिपेन्द्रजी यहाँ आउनुभएको छ। मलाई लाग्छ अब नागरिक छानबिन, यो जुन व्हाइट बडी छानबिन समिति बनेको छ यो अत्यन्त स्ट्रङ भएको छ, यो बलियो भएको छ, र छानबिनकर्ता जो अभियानमा लागेका, यो छानबिन अभियानमा लागेका साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि नयाँ तागत प्राप्त भएको छ। दिपेन्द्रजीलाई म ढुक्क हुन अनुरोध गर्छु, अब तपाईँलाई कसैले पनि छुन सक्दैन, तर तपाईँ इमान्दार भएर, राष्ट्रप्रति इमान्दार भएर, जनताप्रति इमान्दार भएर, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय समृद्धिलाई कायम राखेर मनमा बोकेर तपाईँ साँचो देशभक्त भएर चन्द्र सूर्य छातीमा राखेर तपाईँ यो अभियानमा अगाडि बढ्नुहोस्। तपाईँका साथमा सिङ्गो नेपाली जनता छन्, सिङ्गो हामी संसारकर्मी छौँ, नागरिक अभियन्ताहरू छौँ, म यो कुरा भन्न चाहन्छु। र म यो नागरिक छानबिनका साथीहरूलाई एक दुईवटा सुझाव दिन चाहन्छु। यो कुरा आइसकेको छ कि यो भाडामा ल्याइएको हो, व्हाइट बडी खरिद गरिएको होइन, यो भाडामा ल्याइएको हो भन्ने तथ्याङ्क हामीले प्राप्त गरिसकेका छौँ। एउटा कुरा भाडामा ल्याएर खरिद भन्न पाइन्छ, अर्काको सामान भाडामा ल्याएर भाडा नतिरेपछि उसले सामान लान्छ कि लाँदैन? यो 6.5 अर्ब घोटाला सहितको जुन व्हाइट बडी आएको छ यो कम्पनीमै फिर्ता हुने अर्को जोखिम पनि छ, र यो जसरी पनि हामीले राख्नुपर्ने जनताको तागतद्वारा राम्रै बनाउनु पर्ने एउटा चुनौती पनि छ, किनभने यो सिङ्गो सम्पत्ति डुब्ने खतरा छ। भ्रष्टाचारीलाई कारवाही गर्ने कुरा एउटा ठाउँमा छ, तर सिङ्गो व्हाइट बडी नै फिर्ता गयो भने हाम्रो कति खर्ब घाटा हुन्छ, यतातिर पनि हामी सचेत हुनुपर्छ। र नेपाली जनताले योजनाबद्ध तरिकाले एकदमै तयारीका साथ यो अभियानलाई अगाडि बढाउनु पर्ने जिम्मेदारी छ। त्यसैले जनताको साथ चाहिएको हुनाले नै आज यो सुनवाई भएको छ जनताका बिचमा। यो कुरा आम नागरिकहरूले बुझ्नुपर्छ, तपाईँहरूले बुझ्नु भएन भने, नागरिकहरूले यो कुरा बुझ्नु भएन भने यो नागरिक छानबिन समिति जो बनेको छ यसले पनि काम गर्न सक्दैन, र दिपेन्द्र कणेल जस्ता मान्छेहरू जो अगाडि बढेका छन् यिनीहरूमाथि प्रतिबन्ध लाग्न सक्छ, त्यस बेला नागरिकको साथ चाहिन्छ भनेर यो अर्को अभियान गरिएको छ। म यो पनि तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अर्को कुरा, यो काण्डमा को मुछिएका छन्? यहाँ साना माछा ठुला माछा सबै सार्वजनिक हुन्छन् भन्ने हामीलाई विश्वास छ,
कि हाम्रा नागरिक आयोगका साथीहरू छानबिन आयोगका साथीहरू कमजोर हुनुहुन्न, सबै क्षेत्रको सूचना राख्न सक्ने सबै क्षेत्रको विज्ञता भएका साथीहरू यहाँ हुनुहुन्छ। त्यसमा दिपेन्द्रजी जस्ता डाक्टर ठाकुरमोहन श्रेष्ठ जस्ता, सुरेन्द्र भण्डारी जस्ता साथीहरू यहाँ यो अभियानमा लाग्नु भएको छ र यो भ्रष्टाचार छानबिन हुन्छ। र म दुईवटा कुरा यो समितिलाई सुझाव दिन चाहन्छु। ठाकुरमोहन सर सहित यो समितिमा भएका साथीहरूलाई म सुझाव के दिन चाहन्छु भने, यो देशका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको श्रीमतीको भाइ पनि यो केसमा संलग्न हुनुहुन्छ भन्ने कुरा सार्वजनिक भएको छ, आम सञ्चार माध्यममा यो कुरा आएको छ। यो हो कि होइन तपाईँहरूले त्यतापट्टि पनि छानबिन गर्नुहोला। यो छानबिन समितिको ध्यान त्यहाँ पुगेको छ कि छैन, शेरबहादुर देउवाको सालामाथि यसको ध्यान पुगेको छ कि छैन, यो कुरा म अभियानका साथीहरूलाई प्रश्न गर्न चाहन्छु, यसको उत्तर दिनुहोला। अर्को, नक्कली कम्पनी $1 खडा गरिएर यो खरिद गरिएको छ, डलरको अपचलन गर्ने काम भएको छ, ताकि यसको जवाफ नेपाल राष्ट्र ब्याङ्कले पनि दिनुपर्छ, र यो कम्पनी नक्कली कम्पनी खडा कसको नाममा भएको छ त्योमाथि पनि छानबिन हुनुपर्छ। र त्यो डलरको अवैधानिक कारोबार जसरी भयो यहाँ, यो खुल्याम ढङ्गले जसरी हुने गरेको छ, यतापट्टि यो छानबिन समितिको ध्यान गएको छ कि छैन, यो कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। त्यो पनि महत्त्वपूर्ण पाटो छ र भ्रष्टाचार चौतर्फी छ। र यो म के भन्न चाहन्छु भने, यो नागरिक छानबिन आयोगसँग मात्रै नेपाली जनताको विश्वास छ। सरकारले चाहे राम्रै गरोस्, यहाँ सरकारले रामै ल्याएर उभ्यायो भने पनि यो रावण हो कि भन्ने शङ्का गर्नुपर्ने स्थिति हामीलाई छ। त्यसो भएको हुनाले आज नागरिकले विश्वास गर्ने काम कहाँ मात्रै भएको छ भने, नागरिकले तयार गरेको आयोगमा मात्रै नागरिकले विश्वास गर्ने स्थिति छ। हामीसँग राज्य छैन, हामी यो त्यो भएको हुनाले तपाईँहरूलाई चुनौती छ कि यो सत्य तथ्य जनताका बिचमा, नागरिकका बिचमा, नागरिक आयोगले नै ल्यायो भने त्यस पछाडि नागरिक सरकार निर्माण गर्ने तागत, यो पहिलो तागत हुनेछ। तपाईँहरूले यसमा ढुक्कबारी यो सत्य तथ्य ल्याउने कुरामा तपाईँहरू एकजुट हुनुहोस् र नागरिक अभियन्ताको हिसाबले हाम्रो साथ सधैँभरि छ। नेपालका लागि नेपालीको अभियान निरन्तर जारी रहोस्। जय नेपाल, धन्यवाद।